दर्शकबिन नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। फाइजरको भ्याक्सिनलाई अस्ट्रेलियाद्वारा औपचारिक स्वीकृति। प्रधानमन्त्री निवास अगाडि प्रदर्शनकारी प्रहरीद्वारा पक्राउ। प्रचण्डले शिलान्यास गरेको राप्ती नदीको पुल प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। सिक्किम क्षेत्रमा चीन र भारतका सैनिक बीच फेरि झडप। 24 जना घाइते। काठमाडौँका सबै विद्यालय पुनः सञ्चालनको अनुमति। काठमाडौँको न्यूनतम तापक्रम 3.6 डिग्री सेल्सियसमा झर्यो। तराईमा चिसो बढ्यो। भारतीय बाटो हुँदै नेपालीलाई अवैध रूपमा कतार लगिँदै 12 स्थानीय तहमा 2 अर्ब 8 करोडको बजेट। कोरोना विरुद्धको खोप लगाएका व्यक्तिबाट नै फैलिन सक्छ संक्रमण। कतार प्रहरीमा लैजान अन्तर्वार्ता लिएको आशंकामा कल्याण सेक्युरिटीमा छापा। फाइजरको भ्याक्सिनलाई अस्ट्रेलियाद्वारा औपचारिक स्वीकृति। प्रधानमन्त्री निवास अगाडि प्रदर्शनकारी प्रहरीद्वारा पक्राउ। प्रचण्डले शिलान्यास गरेको राप्ती नदीको पुल प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। सिक्किम क्षेत्रमा चीन र भारतका सैनिक बीच फेरि झडप। 24 जना घाइते। काठमाडौँका सबै विद्यालय पुनः सञ्चालनको अनुमति। काठमाडौँको न्यूनतम तापक्रम 3.6 डिग्री सेल्सियसमा झर्यो। तराईमा चिसो बढ्यो। भारतीय बाटो हुँदै नेपालीलाई अवैध रूपमा कतार लगिँदै 12 स्थानीय तहमा 2 अर्ब 8 करोडको बजेट। कोरोना विरुद्धको खोप लगाएका व्यक्तिबाट नै फैलिन सक्छ संक्रमण। कतार प्रहरीमा लैजान अन्तर्वार्ता लिएको आशंकामा कल्याण सेक्युरिटीमा छापा। प्रधानमन्त्री विरुद्ध बालुवाटारमा प्रदर्शन। 26 जना अधिकारी कर्मी पक्राउ। केपी ओली नेतृत्वको सरकारले अदालतलाई नै प्रभाव पार्ने दुष्प्रयास गरेको भन्दै मानव अधिकार तथा शान्ति समाजले प्रधानमन्त्री निवास बालुवाटारमा प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीहरूले प्रेम ओली आपत्तिजनक अभिव्यक्ति दिन बन्द गर, ओली सरकार कीर्तितन्त्र बन्द गर, अदालतलाई प्रभाव पार्न गरिएको दुष्प्रयास बन्द गर, राज्यको संयन्त्रको दुरुपयोग बन्द गर लेखिएका प्ले कार्ड प्रदर्शन गरेका थिए। सोमबार दिउँसो 12 बजे बालुवाटार पुगेर प्रदर्शन गरेको शान्ति समाजको टोलीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। समाजका संस्थापक सभापति कृष्ण पहाडी सहित 26 जनालाई प्रहरीले नियन्त्रणमा लिएको सामाजिक सरिता पौडेलले जानकारी दिइन्। अर्को समाचार रहेको छ कोरोना विरुद्धको खोप लगाएका व्यक्तिबाट नै फैलिन सक्छ संक्रमण। कोभिड-19 विरुद्धको खोप लगाएका व्यक्तिले अरूलाई कोरोना भाइरस सार्न सक्ने हुँदा लकडाउनका नियमहरू पालना गर्न आवश्यक रहेको बेलायत एक वरिष्ठ स्वास्थ्य अधिकारीले चेतावनी दिएका छन्। आइतबार टेलिग्राफ पत्रिकामा लेख्दै डेपुटी चिफ मेडिकल अफिसर पनि रहनुभएका प्राध्यापक जोनाथन भ्यान टमले वैज्ञानिकहरूलाई अझैसम्म भाइरस प्रसारमा खोपको प्रभावबारे थाहा नभएकोमा जोड दिनुभएको छ। उहाँले खोपले आशा जागेको तर संक्रमणको दर चाँडै कम गरिनुपर्ने बताउँदै भन्नुभयो, कुनै पनि खोप 100% प्रभावकारी देखिएको छैन, त्यसैले सुरक्षा हुन्छ नै भन्ने छैन। खोप लगाएको 2 देखि 3 हप्तासम्म भाइरसबाट संक्रमित हुन सक्ने सम्भावना रहेकोमा उहाँले जोड दिनुभयो। वृद्ध मानिसहरूमा खोपको प्रभाव पूर्ण रूपमा विकसित होस् भनेर कम्तीमा 3 हप्ताको समय दिँदा उत्तम हुने उहाँले बताउनुभयो। खोपको 2 मात्रा प्रयोग गरिसकेको अवस्थामा समेत अरूलाई कोभिड-19 सर्न सक्छ र यसले भाइरस फैलिने चक्रलाई निरन्तरता दिनेछ, प्राध्यापक भ्यान टमले भन्नुभयो। 12 स्थानीय तहमा 2 अर्ब 8 करोडको बजेट। सरकारले कोरोना भाइरसबाट प्रभावित नागरिकहरूलाई स्वरोजगार बनाउने कार्यक्रम अगाडि सारेको छ। सरकारले पहिलो चरणमा 12 वटा जिल्लाका विभिन्न स्थानीय तहमा रोजगारीको कार्यक्रम सञ्चालन गर्न लागेको हो। कोरोनाका कारण लाखौं नागरिकले रोजगारी गुमाएको अवस्थामा सरकारले स्थानीय तहमै रोजगारी सृजना गर्ने कार्यक्रम अगाडि बढाएको छ। शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत नेपाल शहरी शासकीय क्षमता पूर्वाधार विकास आयोजनाको समन्वयमा कार्यक्रम अगाडि बढ्न लागेको छ। अर्थ मन्त्रालय र विश्व बैंक बीच भएको सहमति अनुसार 12 जिल्लाका विभिन्न स्थानीय तह मार्फत कार्यक्रम अगाडि बढाउन लागि नेपाल शहरी शासकीय क्षमता पूर्वाधार विकास आयोजनाका प्रमुख परीक्षित कररियाले बताउनुभयो। भारतीय बाटो हुँदै नेपालीलाई अवैध रूपमा कतार लगिँदै नेपाल सरकारको अनुमति बिना
एजेन्टले कतारी प्रहरी सेवाका लागि नेपालीलाई अवैध रूपमा लैजाने गरेको पाइएको छ। नेपाल सरकारबाट श्रम स्वीकृति नपाएका उनीहरूलाई भारतीय बाटो हुँदै एजेन्टहरूले लैजाने गरेका छन्। कतारी प्रतिनिधिले म्यान पावर कम्पनीको मिले मातोमा अन्तर्वार्ता लिएरै यसबाट छनौट गरी लैजाने गरेको खुलेको हो। कतारी प्रतिनिधिले पहिलो चरणमा गत फागुनमै 179 युवालाई वैधानिक तवरले लगेका थिए, तर दोस्रो चरणमा भने अवैधानिक तवरले 300 युवालाई कतार लैजान त्यहाँका प्रतिनिधिले अन्तर्वार्ता समेत लिएको थियो। वैदेशिक रोजगार विभागले भने यस घटनाप्रति नेपाललाई कतारले हेपेको बताएको छ। विभागका महानिर्देशक कुमार दाहालले भने नेपाली युवालाई कतारले धमाधम भारतीय बाटो हुँदै लगिरहेको भन्ने सूचना प्राप्त भएको छ। यो सरासर गलत काम हो। कतारबाटै श्रम सम्झौता उल्लङ्घन भयो। तर यसबारे विभागले भने त्यसरी कतार जानेहरूको धमाधम रेकर्ड राख्न थालेको पनि महानिर्देशक दाहालले बताए। कामपाका सबै विद्यालयलाई पुनः सञ्चालनको अनुमति। 10 महिनापछि काठमाडौँ महानगरपालिकाले आफ्ना माताहतका सबै विद्यालयलाई सञ्चालनको बाटो खोलिदिएको छ। कोरोना महामारीका कारण गत चैत 7 गतेदेखि बन्द रहेका विद्यालय स्वास्थ्य मापदण्ड पालना गरी यही माघ 11 गते आइतबारदेखि सञ्चालनको अनुमति दिएको हो। कामपाको आइतबार बसेको शिक्षा समितिको बैठकले विद्यालय चलाउन बाटो खोलिदिएको हो। समितिका अध्यक्ष एवं कामपाका प्रमुख विद्यासुन्दर साक्यले स्वास्थ्य मन्त्रालयबाट जारी मापदण्डका आधारमा विद्यालय सञ्चालन कार्य ढाँचा तयार गरी कक्षा सञ्चालनको व्यवस्था मिलाउन सबै विद्यालयलाई सूचित गर्ने जानकारी दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको स्वास्थ्य सुरक्षा मापदण्ड बमोजिम विद्यालय व्यवस्थापन समिति र अभिभावक सङ्घको अनुगमन तथा रेखदेखमा विद्यालय सञ्चालन गरिने पनि उहाँले बताउनुभयो। अब लागौँ मौसम सम्बन्धी समाचारतर्फ। काठमाडौँको न्यूनतम तापक्रम 3.6 डिग्री सेल्सियसमा झर्यो। तराईमा चिसो बढ्यो। तराई जिल्लामा चिसो धेरै बढेको छ। हिजो बिहानदेखि तराईका जिल्लामा बाक्लो कुहिरो र हुस्सु लागेको छ। अझै केही दिन तराईका सबैजसो जिल्लामा बाक्लो कुहिरो र हुस्सु लाग्ने सम्भावना रहेकाले चिसो अझै बढ्न सक्ने मौसमविद विभूति पोखरेलले बताउनुभयो। उहाँका अनुसार उत्तर पश्चिम वायुको प्रभावका कारण तराईका केही ठाउँहरूमा शीतलहरको जोखिम रहेको छ। बाक्लो हुस्सु कुहिरोका कारण तराईका जिल्ला मोत्तरी, सप्तरी, बारा, रौतहट र धनुषामा दैनिक मजदुरी गरी जीवनयापन चलाउनेहरू समस्यामा परेका छन्। मौसमविदले तराईका जिल्लामा शीतलहरकै सम्भावना रहेकाले स्वास्थ्यको ख्याल गर्न आग्रह गरेका छन्। तर पश्चिम वायुको प्रभावका कारण देशका धेरै ठाउँमा चिसो हावा चल्न थालेको मौसमविद विभूति पोखरेलले जानकारी दिनुभयो। आज काठमाडौँको न्यूनतम तापक्रम 3.6 डिग्री सेल्सियसमा झरेको छ। सिक्किम क्षेत्रमा चीन र भारतका सैनिक बीच फेरि झडप, 20 चिनिया र 4 भारतीय सैनिक घाइते। चीन र भारतका सैनिकहरू बीच सीमा क्षेत्रमा फेरि झडप भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार गत साता उत्तरी सिक्किमको नाकुलामा दुई देशका सैनिकहरू बीच झडप भएको हो। झडपमा 20 चिनिया र 4 भारतीय सैनिक घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। इन्डिया टुडेका अनुसार चिनिया सैनिक भारतीय भूमिमा आउन खोजेपछि भारतीय सेनाले रोक्दा झडप भएको हो। यस विषयमा भारत र चीन दुवैले औपचारिक रूपमा केही जानकारी गराएका छैनन्। पछिल्लो समय सीमामा स्थिर स्थिति नियन्त्रणमा लिन दुवै देशले सैन्य तथा कूटनीतिक स्तरका वार्तालाई जारी राखेका बेला नाकुलाको घटना भएको हो। आइतबार मात्र भारत र चीनका सेनाबीच 9औं चरणको वार्ता भएको थियो। यसअघि सन् 2020 मेमा पनि नाकुला क्षेत्रमा चीन र भारतको सैनिक बीच हात हालाहाल भएको थियो। त्यसबेला 7 चिनिया र 4 भारतीय सैनिक घाइते भएका थिए।